हेलो फ्रेंड्स, वेलकम टू जीटी साइंस ट्युटोरियल। आजको यस भिडियोमा म एउटा अमेजिङ साइन्टिफिक फ्याक्टको बारेमा कुरा गर्नेछु। टपिकको नेम हो लाइट द ब्यारियर अफ रियालिटी। हामीलाई थाहा छ लाइट हाम्रो लागि एउटा वरदान जस्तै हो, बिकज लाइटले गर्दा नै हामीले हरेक कुरालाई हेर्न सक्छौँ। तर के तपाईँलाई थाहा छ, लाइटले हामीलाई कहिले पनि कुनै पनि कुरालाई सत्य रूपमा देखाउँदैन। लाइटले जहिले पनि हामीलाई भ्रमित पारिरहेको हुन्छ, हामीलाई भ्रममै राख्छ। हामीले कुनै पनि कुरा हेर्छौँ बट त्यो एक्ज्याक्ट कुरा हुँदैन। जस्तो हामीले सन हेर्छौँ बट त्यो सन अहिलेको सन होइन, केही समय अगाडिको सन हुन्छ। तर हामीले त्यो सनलाई केही समय पछि चाहिँ किन हेर्छौँ त? Why does it happen? लाइटले हामीलाई किन भ्रममा राखेको हुन्छ त? आजको यस भिडियोमा म यही टपिकको बारेमा डिस्कसन गर्नेछु। सो लेट्स स्टार्ट। फर्स्ट अफ अल स्टार्ट गरौँ स्पिड अफ लाइटबाट। के तपाईँलाई थाहा छ, लाइटको पनि एउटा सर्टेन स्पिड छ जसको हामीले भ्याल्यु पनि क्यालकुलेट गरिसकेका छौँ। सन 1676 अ डच एस्ट्रोनोमर जसको नाम चाहिँ ओल रुमर हो, उहाँले सबैभन्दा पहिला लाइटको स्पिड क्यालकुलेट गर्नुभयो। त्यसपछि धेरै साइन्टिस्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट मेथडबाट लाइटको स्पिड क्यालकुलेट गर्नुभयो र फाइनली लाइटको स्पिड कति क्यालकुलेट गरियो भने 299792458 मिटर पर सेकेन्ड। लाइटको स्पिड चाहिँ यति क्यालकुलेट गरियो। यसलाई हामीले क्यालकुलेसन फर्ममा युज गर्दा हामी कति लेख्छौँ, 300,000 किलोमिटर पर सेकेन्ड। हामीले नर्मल लाइफमा अर नर्मल क्यालकुलेसनमा लाइटको स्पिड 300,000 किलोमिटर पर सेकेन्ड युज गर्छौँ। 300,000 किलोमिटर पर सेकेन्ड कति हो, डु यु नो? सपोज दिस इज अर्थ, ओके, दिस इज अर्थ। यहाँबाट मैले यदि एउटा हाई इन्टेन्सिटी लाइट सोर्सबाट लाइटलाई एमिट गरे, ठिक छ, नाउ एक सेकेन्डमा यो लाइटले अर्थको 7 परिक्रमा कम्प्लिट गर्न सक्छ, ओके। एकचोटिमा एक सेकेन्डमा लाइटले अर्थको 7 चक्कर लगाउन सक्छ। सो तपाईँ इमेजिन गर्नुहोस् लाइटको स्पिड कति धेरै हुन्छ, लाइट कति फास्ट ट्राभल गर्छ, राइट? जुन चाहिँ मेजर गर्न धेरै नै गाह्रो हुन्छ, तर पनि डिफ्रेन्ट मेथड्सबाट यो मेजर गरिएको छ। स्पिड अफ लाइट पछि अब हेरौँ एस्ट्रोनोमिकल युनिट एन्ड लाइट इयरको बारेमा। एस्ट्रोनोमिकल युनिट र लाइट इयर स्पेसमा डिस्टेन्स मेजर गर्ने युनिट्सहरू हुन्। हाम्रो अर्थमा हामीले जेनरली किलोमिटर, मिटर, सेन्टिमिटर, मिलिमिटर यिनीहरू डिस्टेन्सको युनिटहरू युज गर्छौँ। तर के यही युनिटहरू आउटर स्पेसमा युज हुन सक्छन् त? आउटर स्पेसमा कुनै पनि दुईवटा हेभेनली बडिजहरूको बिचको डिस्टेन्स धेरै हुन्छ, करोडौँ अर्बौँ खर्बौँ किलोमिटर हुन्छ। तिनीहरूलाई किलोमिटरमा लेख्न धेरै गाह्रो फिल हुनसक्छ। सो तिनीहरूलाई सिम्पल फर्ममा एस्ट्रोनोमिकल युनिट एन्ड लाइट इयरको फर्ममा लेखिन्छ। एस्ट्रोनोमिकल युनिट भन्नाले हाम्रो अर्थ र सनको बिचको डिस्टेन्स, यो भनेको डिस्टेन्स बिट्विन अर्थ एन्ड सन। अर्थ र सनको डिस्टेन्सलाई एप्रोक्सिमेटली गर्दा एस्ट्रोनोमिकल युनिटको भ्यालु आउँछ, जुन चाहिँ करिब 15 करोड किलोमिटर हो। अर्थ र सनको डिस्टेन्स चाहिँ करिब 15 करोड किलोमिटर हुन्छ, जसलाई 1 एस्ट्रोनोमिकल युनिट भनिन्छ, अर सिम्पली दिस इज कल्ड 1 AU। बुक्सहरूमा AU लेखिएको हुन्छ, AU मिन्स एस्ट्रोनोमिकल युनिट, जसको भ्याल्यु चाहिँ अर्थ र सनको डिस्टेन्स बराबरको भ्याल्यु हो। त्यसपछि हेरौँ लाइट इयर। लाइट इयर भन्नाले यो भनेको एस्ट्रोनोमिकल युनिट जस्तै अर्को युनिट हो। स्पेसमा लाइटको स्पिड 300,000 किलोमिटर पर सेकेन्ड हुन्छ।
कुनै पनि मिडियमबाट लाइट पास हुँदा यसको स्पिड थोरै घटिदिन्छ, तर स्पेसमा कुनै मिडियम हुँदैन, त्यहाँ भ्याकुम हुन्छ। द्याट्स वाइ हामीले यसको युनिट करिब 300,000 किलोमिटर पर सेकेन्ड युज गर्छौँ। तर यो भनेको त जस्ट फर 1 सेकेन्ड भयो, राइट? हामीले यहाँ इयर युज गरेका छौँ, सो यही युनिटलाई इयरमा कन्भर्ट गरौँ त। 3 लाख्स भनेको ओके 3 लाख्स इन्टु यो भनेको सेकेन्ड हो, राइट? सेकेन्डलाई फर्स्ट अफ अल मिनटमा कन्भर्ट गर्ने बाई मल्टिप्लाइङ विथ 60, त्यसपछि फेरि 60 मल्टिप्लाई गर्दा आवरमा चेन्ज भयो, यसलाई 24 मल्टिप्लाई गर्दा डेमा कन्भर्ट हुन्छ, र यसलाई फेरि 365 मल्टिप्लाई गर्दा दिस नाउ चेन्ज टु इयर, मिन्स लाइटले 1 इयरमा यति डिस्टेन्स ट्राभल गर्न सक्छ। यसको भ्यालु कति हो म त्यो लेखिदिन्छु है त। यसको भ्यालु हुन्छ 9.461 × 10^12 किलोमिटर। सो दिस इज द भ्यालु फर 1 लाइट इयर। लाइटले 1 वर्षमा यति डिस्टेन्स अर यति किलोमिटर डिस्टेन्स ट्राभल गर्न सक्छ। सो यही युनिटहरू स्पेसमा कुनै पनि 2 अब्जेक्टहरूको डिस्टेन्स मेजर गर्नको लागि युज गरिन्छ। अब हेरौँ फिजिक्स बिहाइन्ड द साइट। यसको मतलब हो हामीले कुनै पनि कुरा हेर्छौँ त्यसमा के फिजिक्स छ त, वाट इज द साइन्स बिहाइन्ड द्याट। म यसको बारेमा पहिला एक्सप्लेन गर्छु है त। सपोज देयर इज एन अब्जेक्ट जसलाई हामीले हेर्नुपर्नेछ। सो कुनै लाइट सोर्सबाट दिउँसोको टाइममा त लाइट सोर्स भनेको हाम्रो सन भयो, रातिको टाइममा कुनै टर्च अरू कुनै बल्ब पनि हुनसक्छ। मिन्स कुनै लाइट सोर्सबाट जब लाइट निस्किन्छ त्यो गएर कुनै अब्जेक्टमा स्ट्राइक हुन्छ, एन्ड त्यहाँ स्ट्राइक भएपछि लाइट चारै डिरेक्सनमा रिफ्लेक्ट हुन्छ। यदि त्यो रिफ्लेक्टेड लाइट हाम्रो आँखासम्म आइपुग्यो भने हामीले त्यो वस्तुलाई हेर्न सक्छौँ, यदि त्यो लाइट हाम्रो आँखासम्म आएन भने हामीले त्यो वस्तुलाई हेर्न सक्दैनौँ। जस्तै पर्फेक्टली ब्ल्याक बडी, ब्ल्याक बडीलाई हामीले हेर्न नसक्नुको कारण पनि यही हो, बिकज त्यहाँ लाइट गएर ठोकिएपछि त्यो लाइट बाहिर निस्किनै पाउँदैन अर रिफ्लेक्ट हुनै पाउँदैन। हामीले ब्ल्याक होललाई हेर्न नसक्नुको कारण पनि यही हो। ब्ल्याक होलमा जब लाइट गएर स्ट्राइक हुन्छ त्यो लाइट त्यहाँबाट रिफ्लेक्ट भएर बाहिर आउनै सक्दैन। सो द्याट इज द रिजन वाइ वी कान्ट सी पर्फेक्टली ब्ल्याक बडी एन्ड ब्ल्याक होल। सो तपाईँले बुझ्नु नै भयो होला वाट इज द फिजिक्स बिहाइन्ड द साइट। कुनै पनि लाइट सोर्सबाट निस्केको लाइट यदि त्यो बडीमा रिफ्लेक्ट भएर हाम्रो आँखासम्म आइपुग्यो भने मात्रै हामीले त्यो बडीलाई हेर्न सक्छौँ, अदरवाइज हामीले हेर्न सक्दैनौँ। अहिलेसम्म हामीले यो भिडियोमा 3 कुराको बारेमा बुझिसक्यौँ। फर्स्ट कुरा थियो स्पिड अफ लाइट, यहाँबाट के बुझिन्छ, लाइटको पनि एउटा सर्टेन स्पिड छ। त्यसपछि एस्ट्रोनोमिकल युनिट एन्ड लाइट इयर, यहाँबाट के बुझिन्छ, स्पेसमा डिस्टेन्स मेजर गर्नको लागि डिफ्रेन्ट टाइपको युनिट युज गरिन्छ। थर्डमा फिजिक्स इन साइट, यसको मतलब हामीले कुनै पनि कुरा तब हेर्छौँ जब त्यो बडीबाट लाइट रिफ्लेक्ट भएर हाम्रो आँखासम्म आइपुग्छ, त्यसपछि मात्रै हामीले त्यो अब्जेक्टलाई हेर्न सक्छौँ, अदरवाइज सक्दैनौँ। अब टाइम आयो लाइट द ब्यारियर अफ रियालिटीको बारेमा बुझ्ने, मतलब लाइटले हामीलाई किन ट्रुथ देखाउँदैन त, लाइटले हामीसँग के लुकाइरहेछ त। यो कुरालाई म थोरै डेमोन्स्ट्रेसनबाट बुझाउँछु है त। सपोज यहाँ एउटा अब्जेक्ट छ ओके, एन्ड म यहाँ छु, हाम्रो बिचको डिस्टेन्स चाहिँ करिब 6 लाख किलोमिटर रहेको छ ओके। जस्ट दिस इज एन एक्जाम्पल ओके। यहाँ एउटा अब्जेक्ट छ, म यहाँ छु, हाम्रो बिचको डिस्टेन्स चाहिँ करिब 6 लाख किलोमिटर रहेको छ। नाउ सोर्स अफ लाइटबाट यो बडीमाथि लाइट ठोकिन्छ एन्ड यो लाइट रिफ्लेक्ट भएर मतिर आउँछ ओके। नाउ आउँदाखेरि यहाँबाट जब लाइट रिफ्लेक्ट हुन्छ तब त्यो लाइट सिधा मसम्म आइपुग्नको लागि कति लाग्छ, 6 लाख किलोमिटर भनेको 3 लाखले डिभाइड गर्दा 2 सेकेन्ड्स, राइट? 2 सेकेन्ड्स मिन्स यहाँ लाइट रिफ्लेक्ट भइसकेपछि त्यो लाइटलाई मसम्म आइपुग्नको लागि 2 सेकेन्ड टाइम लाग्छ। द्याट मिन्स यो लाइट यहाँबाट जुन फर्स्टमा रिफ्लेक्ट भयो त्यो आउँदा आउँदै मसम्म
2 सेकेंड लागिसक्छ। त्यसपछि जुन लाइट यहाँ रिफ्लेक्ट हुन्छ त्यो लाइटलाई फेरि मसम्म आइपुग्न 2 सेकेन्ड लाग्ने भयो। द्याट मिन्स यहाँ लाइट जब ठोकिन्छ त्यो लाइट यहाँबाट रिफ्लेक्ट भइसकेको हुन्छ। ओके, त्यो लाइटलाई पुग्नको लागि मसँग 2 सेकेन्ड लाग्यो। मिन्स मैले त्यो लाइटलाई अरू त्यो अब्जेक्टलाई नै 2 सेकेन्ड पछि हेर्छु। मैले के भनेको थिएँ, हामीले कुनै पनि अब्जेक्ट तब हेर्छौँ जब लाइट त्यो अब्जेक्टमा ठोकिन्छ, रिफ्लेक्ट हुन्छ एन्ड त्यो लाइट हाम्रो आँखासम्म आइपुग्छ। जब हाम्रो आँखामा त्यो लाइटले स्ट्राइक गर्छ तब मात्रै हामीले त्यो अब्जेक्टलाई हेर्न सक्छौँ। यहाँबाट 2 सेकेन्ड अगाडि निस्केको लाइट, रिफ्लेक्ट भएको लाइट हामीले अहिले प्रेजेन्ट टाइममा हेरिरहेका छौँ। द्याट मिन्स यो अब्जेक्टलाई हामीले अभियसली 2 सेकेन्ड पछि हेर्छौँ। थोरै थोरै बुझिँदैछ? छैन भने म अर्को इक्जाम्पल दिन्छु। सपोज दिस इज सन। ओके, सन र हाम्रो बिचको डिस्टेन्स कति छ? करिब 15 करोड किलोमिटर। एन्ड सनबाट हामीसम्म मिन्स अर्थसम्म लाइट आइपुग्न कति टाइम लाग्दछ? 8 मिनट 20 सेकेन्ड। यो त नोन कुरा भयो। नाउ यही रुल यहाँ युज गरौँ त। यहाँबाट जब लाइट निस्किन्छ, ओके, यहाँबाट एउटा सपोज गरौँ कुनै एउटा लाइटको एउटा प्याकेट यहाँबाट निस्कियो। यो लाइटको प्याकेटलाई हामीसम्म आइपुग्न कति टाइम लाग्ने भयो? 8 मिनट 20 सेकेन्ड। यसको मतलब जब लाइट सनबाट निस्किन्छ 8 मिनट 20 सेकेन्डसम्म त हामीलाई थाहा पनि हुँदैन द्याट सन आइसक्यो, बिकज हामीसम्म त लाइट आएकै हुँदैन। जब हामीसम्म लाइट आइपुग्छ त्यति बेलासम्म 8 मिनट 20 सेकेन्ड टाइम बितिसकेको हुन्छ। एन्ड 8 मिनट 20 सेकेन्ड पछि मात्रै यसको लाइट हाम्रो आँखासम्म आइपुग्छ। त्यसपछि हामीले के हेर्छौँ? ओ, सन इज देयर, बट रियलीमै सन त्यतिखेरै आएको हुन्छ त? नो, हामीले जब हेर्छौँ त्योभन्दा 8 मिनट 20 सेकेन्ड अगाडि नै सन त्यहाँ हुन्छ, बट त्यसको लाइट हामीसम्म आइपुग्न थोरै टाइम लाग्छ, राइट? त्यही भएर हामीले सनलाई हेर्दा कुनै प्रेजेन्ट टाइमको सन हेरेका होइनौँ, हामीले 8 मिनट 20 सेकेन्ड अगाडिको सन हेरेका हौँ। सो यो केसमा यदि सपोज सन अचानक डिसेपियर भयो, सन गायब भयो, एक्सप्लोड भयो, गायब भइदियो, ओके, देन के हामीलाई इन्स्ट्यान्टली थाहा हुन्छ त द्याट सन गायब भइसक्यो? नो, एब्सोल्युटली नट, बिकज जब सन गायब हुन्छ, गायब हुनुभन्दा केही समय अगाडिसम्मको लाइट त रिफ्लेक्ट भइसकेको हुन्छ, त्यो लाइट हामीसम्म निरन्तर आइ नै रहेको हुन्छ। सो यदि सन अचानक गायब भयो भने हामीलाई 8 मिनट 20 सेकेन्डसम्म थाहा पनि हुँदैन कि सन त्यहाँबाट गायब भइसक्यो। जब 8 मिनट 20 सेकेन्ड बित्छ र सनबाट लाइट आउन छोड्छ त्यसपछि वी विल स्टप सिइङ सन, मिन्स 8 मिनट 20 सेकेन्डसम्म हामीले सनलाई त्यही ठाउँमा हेर्छौँ, सन जस्ताको त्यस्तै त्यहीँ हुन्छ, तर त्यो सन एक्चुअलमा त्यहाँ हुँदैन। सो दिस इज द बेसिक अफ लाइट द ब्यारियर अफ रियालिटी। यस्तै अरू पनि धेरै कुराहरू छन्, त्यसको बारेमा पनि हेरौँ है त। हाम्रो सोलर सिस्टमबाट सबैभन्दा नजिकको ताराको नाम के हो? प्रोक्सिमा सेन्चुरी। यो त थाहा भएकै कुरा हो, राइट? जुन चाहिँ हामीभन्दा 4.22 लाइट इयर तारा रहेको छ। मिन्स अर्थ र प्रोक्सिमा सेन्चुरीको बिचको डिस्टेन्स चाहिँ करिब 4.22 लाइट इयर। भन्नाले लाइटले 4.22 इयरमा जति डिस्टेन्स ट्राभल गर्छ त्यति नै हाम्रो बिचको डिस्टेन्स हो। द्याट मिन्स प्रोक्सिमा सेन्चुरीबाट आज यदि कुनै लाइट सोर्स त्यहाँबाट एमिट भयो अर रिफ्लेक्ट भयो भने त्यो लाइट हामीसम्म आइपुग्नको लागि 4.22 इयर्स लाग्छ। सपोज यहाँ प्रोक्सिमा सेन्चुरी स्टार छ है, एन्ड हियर आवर ब्युटिफुल अर्थ। ओके, हाम्रो बिचको डिस्टेन्स कति हो? 4.22 लाइट इयर्स। ओके, सपोज यहाँबाट कुनै एउटा पिरियडमा लाइट एमिट भयो, त्यो लाइट हामीतिर आउँदैछ, हामीसम्म आइपुग्नको लागि 4.22 इयर्स लाग्छ, राइट? 4.22 इयर्स लाग्छ। त्यसपछि मात्रै हामीले त्यो प्लानेटलाई हेर्न सक्छौँ, त्यसपछि न त्यो लाइट हाम्रो आँखासम्म आइपुग्छ। द्याट मिन्स
यहाँबाट जुन लाइट चाहिँ 4.22 इयर्स अगाडि एमिट भएको थियो त्यो लाइट अहिले हामीले डिटेक्ट गर्दैछौँ, अहिले हेर्दैछौँ. मिन्स 4.22 इयर्स पछि यदि यो स्टार चाहिँ डिसेपियर भयो, एक्जिस्टेन्सबाट हट्यो भने हामीलाई 4.22 इयर्ससम्म त्यो कुरा थाहा पनि हुँदैन. करिब 4.25 वर्षपछि मात्रै हामीलाई यो थाहा हुन्छ कि त्यो स्टार अब त्यहाँ छैन, बिकज त्यति टाइमसम्म त हामीले त्यो स्टारलाई स्टिल हेरि नै रहेका हुन्छौँ, राइट? यति कुरा बुझिसकेपछि अब एउटा अमेजिङ कुराको बारेमा हेरौँ है त. सपोज दिस इज अर्थ, ओके, जहाँ म छु एन्ड आई एम 22 इयर्स यङ नाउ. यहाँ कुनै एउटा स्टार छ जसको वरिपरि एउटा प्लानेट घुमिरहेको छ, जहाँ सपोज हामी जस्तै मान्छेहरू छन्, त्यहाँबाट कुनै एउटा मान्छेले एउटा ठुलो सुपर टेलिस्कोप लिएर हामीतिर हेर्दैछ, र यदि हाम्रो बिचको डिस्टेन्स 22 लाइट इयरभन्दा कम छ भने, द्याट मिन्स सपोज गरौँ 20 लाइट इयर मात्रै छ भने, कि त्यो मान्छेले मलाई प्रेजेन्ट टाइममा 22 इयर्सको फर्ममा हेर्छ त? अभियसली नट. त्यो मान्छेले मलाई अहिले जम्मा 2 वर्षको बच्चा देख्छ. किनभने 20 वर्ष अगाडि त म यहाँ जम्मा 2 इयर्सको थिएँ. त्यतिखेर जुन लाइट मेरो बडीबाट रिफ्लेक्ट भएको थियो त्यो लाइट त्यो मान्छेसम्म अहिले पुगेको छ. मिन्स त्यो लाइट यहाँबाट त्यहाँसम्म पुगिसक्न 20 वर्ष लाग्ने भयो. 20 वर्षपछि मात्रै त्यो मान्छेले मलाई एक्ज्याक्ट फर्ममा हेर्नेछ, तर अहिले हेर्न खोज्यो भने मलाई जम्मा 2 वर्षको बच्चा मात्रै देख्छ. त्यसरी नै यदि मैले अर्को एउटा प्लानेट कन्सिडर गरेँ जसको डिस्टेन्स चाहिँ हामीभन्दा 23 लाइट इयर टाढा रहेछ, ओके, 23 लाइट इयर टाढा रहेछ भने प्रेजेन्ट टाइममा त्यो मान्छेले मलाई हेर्नै सक्दैन, बिकज त्यो मान्छेले जुन लाइट रिसिभ गरिरहेको हुन्छ त्यो लाइट यहाँबाट 23 इयर्स अगाडि नै एमिट भएको हुन्छ, र 23 इयर्स अगाडि त यो अर्थमा मेरो एक्जिस्टेन्स नै थिएन. सो त्यो मान्छेले प्रेजेन्ट टाइममा मलाई हेर्नै सक्दैन, बट 1 वर्षपछि हेऱ्यो भने त्यसको लागि म भर्खर जन्मेको हुन्छु. सो यसको मतलब हामीले जुन स्टार्सहरू पनि हेर्छौँ त्यो स्टार अहिलेको स्टार होइन. स्टार्सहरू हामीभन्दा धेरै टाढा छन्, लाखौँ करोडौँ किलो लाइट इयर टाढा छन्. सो त्यो स्टारबाट जुन लाइट चाहिँ आजभन्दा 1000 इयर्स अगाडि एमिट भएको थियो त्यसलाई हामीले अहिले हेर्छौँ. सो हामीले जुन स्टार अहिले हेर्छौँ त्यो अहिलेको स्टार होइन, त्यो हजारौँ लाखौँ वर्ष अगाडिको स्टार हो, तर त्योबाट एमिट भएको लाइट अहिले हामीले डिटेक्ट गर्छौँ, राइट? सो एकर्डिङ टु दिस, यदि कुनै स्टार अचानक डिसेपियर भयो, अरे प्रेजेन्ट टाइममा डिसेपियर भयो भने हामीलाई अहिले थाहा पनि हुँदैन द्याट त्यो स्टार वहाँ छैन. हामीलाई हजारौँ लाखौँ वर्षपछि मात्रै थाहा हुन्छ कि त्यो स्टार त्यहाँ छैन. त्यति बेलासम्म हामीले त्यो स्टारलाई त्यहीँ देख्छौँ. सो केही टाइम अगाडि साइन्टिस्टहरूले एउटा अर्थ लाइक प्लानेट पत्ता लगाए, जुन चाहिँ सेम टु सेम अर्थ जस्तो नै देखिन्थ्यो, तर त्यसको साइज अर्थभन्दा अलिक ठुलो थियो, राइट? त्यहाँनिर ग्रिनेरी पनि देखियो, ब्लू वाटर जस्तो पनि देखियो. कि त्यो प्लानेट अहिलेको हो त? नो, त्यो प्लानेट अहिलेभन्दा धेरै वर्ष अगाडिको हो. हामीले त्यहाँबाट रिफ्लेक्ट भएको लाइट अहिले केही समय अगाडि डिटेक्ट गऱ्यौँ, तर त्यो प्लानेट अहिले प्रेजेन्टको टाइममा त्यहाँ छ छैन हामीलाई केही पनि थाहा छैन. मेबी त्यो प्लानेट एक्सप्लोर भयो होला, केहीसँग ठोकियो होला, अर त्यो प्लानेटको एक्जिस्टेन्स नै छैन होला, अहिलेको टाइममा चाहिँ छैन होला, हामीलाई त्यो पनि थाहा छैन. सपोज त्यो प्लानेट यदि हामीभन्दा 1000 लाइट इयर पर छ भने त्यति बेलाको लाइट अहिले हामीले डिटेक्ट गर्दैछौँ. त्यहाँबाट जुन लाइट 1000 अगाडि एमिट भयो त्यो लाइट अहिले हामीले पाउँदैछौँ. मिन्स हाम्रो लागि त्यो प्लानेट अहिले छ, बट एक्ज्याक्ट कुरामा त्यो प्लानेट अहिले त्यहाँ छ पनि या छैन, वी हेभ नो आइडिया अबाउट द्याट. सो सपोज कुनै एउटा यस्तो क्रिएचर जुन चाहिँ हामीभन्दा 5 करोड लाइट इयर पर छ भने, त्यो मान्छेले अहिलेको टाइममा 5 करोड वर्ष अगाडि अर्थमा जे जे कुरा थियो त्यसलाई हेरिरहेको छ होला. यदि यहाँ 5 करोड वर्ष अगाडि डाइनोसर थियो भने
त्यो मान्छेले अहिले अर्थमा डाइनोसर मात्रै हेर्छ, त्यसको लागि यो अर्थमा मान्छेहरूको एक्जिस्टेन्स नै भएको हुँदैन। सो दिस इज हाउ लाइट इज ब्लकिङ द रियालिटी। यो त भयो एस्ट्रोनोमीको कुरा, हाम्रो नर्मल लाइफमा पनि लाइटले हामीलाई रियालिटी हेर्न दिँदैन। म एउटा एक्जाम्पल दिन्छु है त, हाम्रो नर्मल लाइफमा पनि लाइटले हामीलाई रियल कुराहरू हेर्न दिइरहेको हुँदैन। एउटा एक्जाम्पलबाट हेरौँ है त, सपोज दिस इज मिरर, ऐना हो अरे, ठिक छ, हामी म यहाँ छु, म यहाँबाट आफ्नो अनुहार हेर्न चाहिरहेको छु, देन लाइट सुरुमा मेरो बडीमा आउँछ, यहाँबाट रिफ्लेक्ट हुन्छ, त्यो गएर मिररमा ठोकिन्छ, एन्ड अगेन मिररबाट मेरो आँखासम्म आइपुग्छ, त्यसपछि मात्रै मैले आफूलाई मिररमा देख्नेछु। मैले सुरुमै भनिसकेँ लाइटको पनि एउटा सर्टेन स्पिड हुन्छ, जब लाइट यहाँबाट रिफ्लेक्ट भएर जान्छ त्यसपछि हाम्रो त्यो स्पिड मिन्स त्यो टाइम स्टार्ट भइदिन्छ, हामीले यही इन्स्ट्यान्ट मोमेन्टमा हेर्नुपर्ने हुन्छ। बट लाइट यहाँदेखि मिररसम्म पुग्नु र मिररदेखि फेरि हाम्रो आँखासम्म आइपुग्नुमा थोरै भए पनि टाइम लाग्छ, त्यो करिब 10 नैनो सेकेंड। यो भनेको धेरै कम टाइम हो के, 10 नैनो सेकेंड जति, 10 या 5 नैनो सेकेंड जति मात्रै लाग्छ, तर यसले स्टिल हामीलाई रियालिटी हेर्न दिएको छैन। हामीले 10 नैनो सेकेंड अगाडिको प्रेजेन्टलाई हेर्दैछौँ, ओके, मतलब मैले आफूलाई प्रेजेन्ट टाइममा एक्ज्याक्ट टाइममा त हेर्न सकेकै छुइनँ। सो दिस इज हाउ लाइट इज ब्लकिङ द रियालिटी। सो एज अ होल लाइटले हामीलाई रियालिटी हेर्न दिँदैन, लाइटले हमेसा हामीलाई भ्रममै राख्छ। लाइटले गर्दा हामीले कुनै पनि कुराको एक्ज्याक्ट फर्म अर एक्ज्याक्ट टाइममा त्यो कुरालाई हेर्न सकिरहेका हुँदैनौँ। सो दिस इज अल अबाउट लाइट द ब्यारियर अफ रियालिटी। एक्चुली लाइट द ब्यारियर अफ रियालिटी नामको एउटा जर्नल पब्लिस भएको थियो, जुन चाहिँ सुजन दाहालले पोस्ट गर्नुभएको थियो, हिज लाइक माई ब्रदर, उहाँले पोस्ट गर्नुभएको थियो, त्यहीँबाट कन्सेप्ट पाएर मैले यो भिडियो बनाएको हुँ। उहाँको पनि युट्युब च्यानल छ जसमा उहाँले डिफ्रेन्ट साइन्टिफिक टपिक्सहरूमा भिडियो बनाउनुहुन्छ, यु क्यान गो एन्ड वाच हिज भिडियोज। थ्याङ्क यू फर वाचिङ द भिडियो एन्ड प्लिज डोन्ट फर्गेट टु सेयर दिस भिडियो।